नमस्कार साथीहरू, यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केट आइडियाजी नेपालीमा। आज वैशाख 13 गते 2080 साल 26 अप्रिल 2023। आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ। आउने दिनमा हाम्रो मार्केट कस्तो रहनेछ भन्ने विषयमा पनि हामीले एनालाइसिस गर्नेछौँ। विभिन्न टुल्सहरू इन्डिकेटरहरू पनि हामीले युज गरेर मार्केटको आउने डाइरेक्सनलाई चाहिँ हामीले प्रिडिक्ट गर्नेछौँ। आज नेप्सेको इन्डेक्समा 0.72%ले गिरावट आएको छ। त्यो भनेको 13.68 बिन्दु हो र आज हाम्रो क्लोजिङ 1892 मा क्लोजिङ दिएको छ। हामीले चार्टमा हेर्न सक्छौँ मार्केट खुलेपछि चाहिँ मार्केट खुल्नेपछि नै मार्केट चाहिँ लगातार घटेको भयो। कुनै पनि बेला माथि उठ्न सकेन। त्यही आज 40 वटा कम्पनीको स्टकको प्राइस बढेको छ भने 172 वटाको घटेको छ र 8 वटाको चेन्ज भएको छैन। आज हाम्रो भोल्युम चाहिँ बढेर आएको छ। 84 करोड जतिको भोल्युम आएको छ। अस्तिको भोल्युमको तुलनामा आजको भोल्युम बढेर आएको छ। त्यस्तै हामीले सब इन्डेक्सहरू हेर्ने हो भने आज सब इन्डेक्समा हाम्रो प्राय सबै सब इन्डेक्सहरूमा गिरावट आएको छ र आज सबभन्दा बढी गिरावट हुने इन्डेक्समा हाम्रो इन्भेस्टमेन्ट इन्डेक्स रहेको छ। त्यस्तै होटल एन्ड टुरिज्म इन्डेक्स रहेको छ र अन्य बाँकी सबै इन्डेक्सहरूमा 0.5% को हाराहारीमा वा 1% को हाराहारीमा गिरावट आएको छ। अब हामी नेप्सेको टेक्निकल चार्टमा गएर एनालाइसिस हेरौँ। नेप्सेको टेक्निकल चार्टमा हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने आज चाहिँ बेयरिश क्यान्डल बनेको छ। यो बेयरिश क्यान्डलले हिजोको जुन हाम्रो बढेको थियो माराबुजु क्यान्डल त्यसको फेरि आज ओपनिङतिर आएको छ। अब हाम्रो विभिन्न टुल्स र इन्डिकेटरबाट के देखिन्छ त अब हामीले एनालाइसिस हेरौँ। सुरुमा चाहिँ भोल्युम एनालाइसिस हेर्दाखेरि चाहिँ हाम्रो भोल्युम चाहिँ 1 अर्ब जतिको एभरेज भोल्युम रहेको छ। त्योभन्दा मुनिकै भोल्युम आएको छ। 84 करोडको भोल्युम आएको छ। घट्दाखेरि चाहिँ भोल्युम घटेर नै आइरहेछ। भोल्युम घट्दाखेरि भोल्युम घट्नु भनेको राम्रै सङ्केत रहेको छ। भोल्युम यदि बढ्यो भने एभरेज भोल्युम भन्दा बढीको भोल्युम आयो र मार्केट घट्यो भने त्यति बेला चाहिँ नेगेटिभ सेन्टिमेन्ट आउनेछ। तर अहिले घट्दाखेरि पनि खासै धेरै भोल्युम चाहिँ आएको छैन। यसबाट हामीले पोजिटिभ नै हुन सक्छौँ। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्डको आज मिडल ब्यान्डलाई फेरि ब्रेक डाउन गरेको छ, तलतिर आएको छ। यदि भोलि पनि क्यान्डलले यदि यतै तलतिरै बन्यो भने बेयरिश क्यान्डल नै बन्यो भने यो ब्रेक डाउनलाई कन्फर्मेसन दिनेछ र त्यसपछि फेरि तलसम्म आउन सक्ने सम्भावना हुन्छ र बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड हाम्रो अहिलेको लागि सपोर्ट रहनेछ। 1830 तिर हाम्रो सपोर्ट देखिएको छ भने बोलिङ्गर ब्यान्डबाट आउने रेसिस्टेन्स भनेको 1950 मा हाम्रो रेसिस्टेन्स रहेको छ। त्यस्तै हामीले मुभिङ एभरेजहरूबाट हेर्ने हो भने मुभिङ एभरेजबाट के देखिन्छ भने 20 दिनको मुभिङ एभरेजलाई फेरि ब्रेकडाउन गरेपछि अहिले फेरि बियरिसमा गएको छ। अहिले हामी मिड टर्ममा साइड वेजमा भन्न सक्छौँ। लङ टर्ममा हामी अहिले बियरिसमै रहेको छौँ र अहिले सानो टाइम फ्रेममा पनि हामी अहिले बियरिसमा रहेको छौँ र जबसम्म यो 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेजले माथि क्रस गरेर जाँदैन तबसम्म हामी यसमा चाहिँ पोजिटिभ हुन सक्दैन। अहिले मुभिङ एभरेजबाट पनि नेगेटिभ देखिएको छ तर 200 दिनको मुभिङ एभरेज चाहिँ केही फ्ल्याट हुन खोजेको छ। यो मुभिङ एभरेजको अनुसारले चाहिँ अहिले हामी साइड वेजमा रहेको देखाउँछ। त्यस्तै हामीले यदि सपोर्ट रेजिस्टेन्स जोनहरूबाट हेर्ने हो भने हामी सपोर्ट र रेजिस्टेन्स जोनहरूबाट हेर्दाखेरि चाहिँ अबको सपोर्ट हाम्रो के देखिन्छ भने यो माराबुजु क्यान्डल 12 अप्रिलको माराबुजु क्यान्डलको ओपनिङ जुन 1870 तिर रहेको छ। त्यो 1870 हाम्रो लागि अहिलेको लागि सपोर्ट रहेको छ भने अर्को माइनर सपोर्ट भनेको 1850 देखि 1855 मा रहेको छ र अर्को स्ट्रङ सपोर्ट भनेको 1800 देखि 1815 पनि स्ट्रङ सपोर्ट रहेको छ। यहाँबाट मुनि जाने सम्भावना एकदमै न्यून रहेको छ र अहिलेको लागि इमिडिएट रेसिस्टेन्स भनेको 1980 देखि 2000 रहेको छ। यो हाम्रो स्ट्रङ रेसिस्टेन्स रहेको छ। जबसम्म यो स्ट्रङ रेसिस्टेन्स ब्रेक गरेर माथि जाँदैन तबसम्म हामी यसमा चाहिँ पोजिटिभ हुन सक्दैनौँ। अहिले बरु साइडवेज वा हामी बियरिसमै भन्नुपर्छ अहिले। त्यस्तै हामीले यदि सानो टाइम फ्रेममा हेर्ने हो भने सानो टाइममा के देखिन्छ भने 1 आवरको टाइम फ्रेममा हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने माइनर टाइम फ्रेममा हामी अहिले बियरिसमा रहेका छौँ। हामीले यदि यताबाट हेर्ने हो भने यहाँदेखि हायर एउटा हाई बनाएपछि यहाँ चाहिँ हायर लो बनाएको थियो तर त्यो हायर लो पछि फेरि हायर हाई बनाउन सकेन। फेरि चाहिँ एउटा लोवर हाई कन्फर्म गर्यो त्यसपछि फेरि लोवर लो नै कन्फर्म गर्यो र अहिले त्यसकै श्रृङ्खलामा रहेको छ। लोवर लो र लोवर हाईको श्रृङ्खलामा रहेको छ। जबसम्म यो हायर हाई र हायर लोको श्रृङ्खलामा जाँदैन तबसम्म हामी डाउट गर्ने अनुसारले यसमा पोजिटिभ हुन सक्दैन। यहाँबाट अहिले नेगेटिभ देखिएको छ। सानो टाइम फ्रेममा हामी अहिले बियरिसमै रहेको छौँ। त्यस्तै हामीले विकली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ के देखिन्छ भने हामी विक टाइम फ्रेममा पनि अहिले हामी बियरिसमा रहेको छौँ। किनभने हामीले बोलिङ्गर ब्यान्ड युज गर्दाखेरि के देखिन्छ भने यो 20 विकको मुभिङ एभरेज भन्दा मुनि नै रहेको छ। जबसम्म यो 20 विकको मुभिङ एभरेज चाहिँ क्रस गरेर माथि जाँदैन तबसम्म हामी यसमा चाहिँ पोजिटिभ हुन सक्दैनौँ। अहिले मार्केट एकदमै लोतिर चलिरहेछ। यहाँबाट चाहिँ एकैपल्ट माथि चाहिँ जान सक्ने सम्भावना चाहिँ एकदमै न्यून रहेको छ। जबसम्म यो विकली टाइम चार्टमा यदि यो माथि 20 विकको मुभिङ एभरेजलाई यदि माथि क्रस गरेर जाँदैन तबसम्म हामी यसमा चाहिँ अहिले इन्ट्री गर्नको लागि हाम्रो ट्रेडिङ गर्नको लागि चाहिँ अहिले उपयुक्त समय होइन। तर हामीले
इन्भेस्ट गर्न चाहिँ सक्छौँ। अहिले पनि राम्रो राम्रो स्टकहरू चाहिँ सस्तो मूल्यमा पाइरहेछ। तपाईँहरूले बरु त्योहरू चाहिँ एकुमुलेट गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने भन्ने मैले भिडियो बनाइदिएको छु, त्यो मैले भिडियो डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ कि कसरी आफैले सजिलो तरिकाले राम्रो राम्रो फन्डामेन्टली स्ट्रङ सब कम्पनीहरूलाई तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै हामीले मुभिङ एभरेजबाट हेर्ने हो भने हामीले डेली टाइम फ्रेममा मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ आज फेरि ग्रिन हिस्टोग्राम चाहिँ घटेको छ। यो फेरि ग्याप एमएसिडी लाइन र सिग्नल लाइन बिचमा ग्याप घटेको छ। यहाँ अहिले बुलिस क्रसओभर नै भ्यालिड रहेको छ। यदि यो एमएसिडी लाइन यदि पोजिटिभ एरियामा लाग्यो भने यहाँबाट हामीले पोजिटिभ हुन सक्छौँ र त्यति बेला चाहिँ बाई गर्न पनि सक्छौँ, एग्रेसिभ बाईमा पनि जान सक्छौँ। त्यस्तै आरएसएबाट अहिले फेरि लोवर लो र लोवर हाईकै श्रृङ्खलामा रहेको छ। जबसम्म यो हायर हाई र हायर लोको श्रृङ्खलामा जाँदैन तबसम्म हामी पोजिटिभ हुँदैनौँ। साथै चाठिक माथि लागेपछि मात्रै यसमा एन्ट्री गर्दा चाहिँ सेफ हुनसक्छ। त्यस्तै एडिएक्सबाट हेर्दाखेरि चाहिँ एडिएक्समा प्लस डिआलाइन माथि भए पनि एडिएक्समा अहिले एडिएक्स इन्डिकेटर अहिले 16 को लेभलमा छ र जबसम्म यो माथि 20 को लेभल माथि क्रस गर्दैन तबसम्म हामी यसमा ट्रेन्ड आएको देखाउँदैन। यहाँ अहिले स्ट्रेन्थ चाहिँ बायरहरूको पनि स्ट्रेन्थ अहिले लो नै रहेको देखाउँछ र अहिले सेलरहरूको पनि स्ट्रेन्थ चाहिँ लो नै देखाएको छ। बायर मार्केट बढ्नको लागि बायरहरूको स्ट्रेन्थ चाहिँ बढ्दै जानुपर्ने हुन्छ। त्यसको लागि एडिएक्स पनि 20 भन्दा माथि चाहिँ लाग्नुपर्ने हुन्छ। अहिले त्यस्तो अवस्था देखिएको छैन। ओभरअलमा भन्नुपर्दा यदि तपाईँहरूले यसमा एन्ट्री गर्न सोच्नु भएको छ भने अहिले एन्ट्री गर्नको लागि चाहिँ उपयुक्त समय होइन, बरु तपाईँले इन्भेस्टिङ गर्नको लागि चाहिँ एन्ट्री समय हुनसक्छ। अहिले बरु तपाईँले राम्रो राम्रो स्टकहरू चाहिँ आफ्नो पोर्टफोलियोमा जम्मा गर्न सक्नुहुन्छ र लङ टर्मसम्म होल्ड गर्न सक्नुहुन्छ। लङ टर्ममा चाहिँ प्रफिट नै दिनेछ र अहिले सर्ट टर्मको लागि चाहिँ अहिले एन्ट्री गर्न सोच्नु भएको छ भने अहिले बरु तपाईँहरू चाहिँ केही दिन अझै होल्ड गर्नु होला, अहिले केही दिन चाहिँ अझै वेट गर्नु होला। त्यसपछि मार्केटले कस्तो रियाक्ट गर्नेछ त्यो अनुसारले तपाईँले एन्ट्री स्ट्राटेजी बनाउनु होला। र अहिले एक्जिट गर्ने समय पनि होइन, अहिले सेल गर्ने पनि समय होइन, किनभने हामी धेरै अहिले लोतिर चलिरहेको छौँ। यहाँबाट मुनि जाने सक्ने सम्भावना एकदमै न्यून रहेको छ। यहाँबाट घटे पनि धेरै पोइन्टले घट्ने सम्भावना न्यून रहेको छ। त्यही भएर अहिले बरु होल्ड गर्नुहोस् तपाईँहरू र बिस्तारै यदि माथितिर बााउन्स आयो भने त्यति बेला चाहिँ तपाईँहरूले सेल गरेर तपाईँहरू आफ्नो रिस्क चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। हस् त साथीहरू, यही थियो आजको नेप्सेको टेक्निकल एनालाइसिस। तपाईँहरूको सल्लाह सुझाव वा कुनै टपिकको बारेमा वा कुनै स्टकको टेक्निकल एनालाइसिस छ भने तपाईँहरूले कृपया कमेन्ट गरेर मलाई बताउन सक्नुहुन्छ। म त्यसको बारेमा पनि भिडियो बनाउने छु। हस् त, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।